दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विषय र विधासँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग उहाँहरूको सृजना तथा साहित्य लेखनका सम्बन्धमा साथै समसामयिक साहित्यका विषयमा कुराकानी गर्छौँ, साथै स्रष्टाहरूको रचनालाई पनि हामीले सुन्ने गर्छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा साहित्यिक कुराकानीका निम्ति उपस्थित हुनुहुन्छ कवि साहित्यकार विनोद खत्री आकाश, उहाँ कलाकर्मी पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। हस् धन्यवाद दी। धेरै व्यस्त देख्छु म यहाँलाई, एउटा युवा उमेरमा सृजनशील हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ यो पछिल्लो चरणमा? अहिले पछिल्लो चरणमा चाहिँ मैले हालै एउटा लेख्ने क्रममा चाहिँ मैले राष्ट्रिय भक्ति गीत लेखेर लगाएको छु, 4-5 दिन भयो, मेरो शब्द छ र यसलाई चाहिँ कुशल गुरुङले गाउनु भएको छ र एरेन्ज चाहिँ आरबी लामा सङ्गीतले गर्नु भएको छ। यो कस्तो राष्ट्रिय गीत? जब यो भारतले हाम्रो देशको सिमानाहरू मेचेको छ नि, त्यसमै केन्द्रित भएर चाहिँ मैले एउटा गीत कोरेको थिएँ र कुशल गुरुङले गाउनु भएको छ, मिठो भएको छ, राम्रो छ, बजारमा आइसकेको छ। मैले पनि देखेको थिएँ, पुरा सुन्न पाएको छैन, आज अलिकति सुनौँ भन्नाले म यसको भन्ने पनि लाग्यो। ए हुन्छ, म यसको अस्थायी सुनाउँछु। गीतको बोल यस्तो छ, लिपुलेक हाम्रो हो काला पानी हाम्रै हो, लिपुलेक हाम्रो हो काला पानी हाम्रै हो, हाम्रो जमिन गाप्ने भारतीय नराम्रो हो, भारतीय नराम्रो हो भन्ने छैन हाम्रो गीत छ, गीतको स्थायी छ। अब अन्तराहरू छ नि, अरू पनि छ, राम्रो छ, राष्ट्रभक्तिले उत्पत्त गीत छ। म्युजिक भिडियो हामी चाहिँ त्यस्तो राम्रो गर्न पाएनौँ, हामी हतारमा थियौँ किनकि यो माहौल तातिरहेको अवस्थामा हामी सकेसम्म सन्देश चाहिँ जनतामा छोडौँ भनेर चाहिँ हाम्रो चाहिँ भिडियो त्यति राम्रो गर्न पाएनौँ, त्यही पनि राम्रै मन पराइरहनु भएको छ। भने लेखक कलाकार साहित्यकर्मीहरूले चाहिँ अब आफ्नो देशको राष्ट्रियताको विषयमा बोल्नुपर्छ, आवाज दिनुपर्छ, झन् अहिले जुन चाहिँ भारतीय नक्सामा हाम्रो लिपुलेख कालापानी गाबी त्यो चाहिँ नयाँ नक्सा बनाएर देखाइराखेका छन्, झुक्क्याइराखेका छन्, त्यसको विरुद्धमा यहाँले पनि थोरै आफ्नो गीत मार्फत चाहिँ सचेतना र राष्ट्रिय एउटा चाहिँ युवाहरूमा चाहिँ राष्ट्रिय भक्ति जागृत होस् भनेर गीत प्रसारण गर्नुभयो, त्यो गीत पक्कै पनि धेरैले हेरिसक्नुभयो होला भन्ने लाग्छ मलाई। कस्तो छ? राम्रो प्रतिक्रियाहरू आएको छ, धेरैले हेर्दै हुनुहुन्छ, भन्नुभएको छ, शब्द पनि राम्रो छ र आवाजमा पनि बुलन्द छ, एउटा देशभक्ति गीत लेख्न पाउँदाखेरि खुसी पनि लागेको छ किनकि युद्ध गर्दैमा मात्रै राष्ट्रभक्ति झल्किँदैन, हामी लेख्ने मान्छेले चाहिँ कलमको तर्फबाट र आवाजको तर्फ पनि हामीले देशको लागि चाहिँ केही गर्न खोजेको छौँ, हामी युवा अवस्थामा भए पनि सरकारलाई पनि एउटा घचघचाएका छौँ किनकि सरकार मौन छ, यो विषयमा चुपचाप लागेर बसिरहेको छ, तर हामी जस्तो युवाले पनि गर्नुपर्छ है, किनकि देश भनेको आफ्नो आमा हो कि, आफ्नो आमालाई लुटेको हेर्न त सकिँदैन नि, त्यही भएर चाहिँ मैले यो शब्द गरेको छु, खुसी लागेको छ। पक्कै पनि यहाँलाई एकदम मेरो तर्फबाट देशको तर्फबाट बधाई र धन्यवाद दिन्छु। हस् धन्यवाद तपाईँलाई पनि, एउटा यो गीतको कुराहरू यहाँ राख्न दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। हजुर, यहाँले कविता लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, गजल पनि गाउनुहुन्छ, उता म्युजिक भिडियो पनि खेल्नुहुन्छ, धेरै कामहरू गरिराखेको देख्छु म, एकदमै सक्रिय हुनुहुन्छ। यो आकाश भन्ने कविता संग्रह मैले देखिरहेको छु। यो मेरो आकाश कविता संग्रह चाहिँ पहिलो कविता संग्रह हो, यसमा मैले चाहिँ 26 कविताहरू राखेको छु र योभन्दा 1 वर्ष अगाडि जेठ 26 गति नै यसको विमोचन गरेको थिएँ, सबैले मन पराइरहनु भएको छ, राम्रै कमेन्टहरू आइरहेको छ, खुसी लागेको छ, आफ्नो एउटा पहिलो कृति जन्माएको छु र संयुक्त कृतिहरू त थुप्रै आइसकेको छन् तर यो मेरो पहिलो सन्तानको रूपमा मैले आकाश जन्माएको छु। धेरै सक्रिय हुनुहुन्छ तपाईँ, संयुक्त कृति गजलहरू थुप्रै आइराखेका हुन्छन्, गीतहरू देखिराखेका हुन्छन्। मैले यो किताब मेरो अगाडि अहिले देखेको भएर पनि मैले सम्झेँ किताबको विषयमा। हामी तपाईँको केही सृजना सुन्छौँ, गजल सुन्छौँ, कविता सुन्छौँ, यो हाम्रो कार्यक्रम स्रष्टाहरूका मुखबाटै यही चाहिँ आफ्नै
उहाँहरूलाई नै वाचन गर्ने कार्यक्रम पनि हो यो. उहाँहरूलाई नै वाचनको मौका दिइन्छ. एउटा कविता वाचन गर्नु हुन्छ. मेरो कविताको शीर्षक छ फुलहरू. मेरो कविताको शीर्षक छ फुलहरू. म अब यो कविता यसरी वाचन गर्छु. ए फुलहरू हो आफै नजर न बोटहरूबाट, ए फुलहरू हो आफै नजर न बोटहरूबाट, तिमीहरू आफै झऱ्यौ भने, तिमीहरू आफै झऱ्यौ भने चाँडै ओइलाएर सुकेर जान्छौ, यदि कसैले टिपेर लग्यो भने, यदि कसैले टिपेर लग्यो भने, कि पसलमा सजिन्छौ माला बनेर, कि मन्दिर अगाडि बेचिन्छौ भाग बनेर, सबै फुलको गन्तव्य एउटै हुँदैन, सबै फुलको गन्तव्य एउटै हुँदैन, कोही पुग्छन् मायालुको हातमा, कोही पुग्छन् मायालुको हातमा, केही सजिन्छन् भुके बनेर, फुल फुल सधैँ मुस्कुराइरहनु, फुल फुल सधैँ मुस्कुराइरहनु, तिम्रो यात्रा मन्दिरसम्मको भए पनि, वा त्यो आर्यघाटसम्मको, वा त्यो आर्यघाटसम्मको, वा त्यो आर्यघाटसम्मको. धन्यवाद. एकदम अन्तिम चाहिँ मलाई नै मन पर्यो. सबै मुस्कुराइरहनु, सबै फुलिरहनु, जहाँसम्मको यात्रा भए पनि. एकदमै बिम्ब चाहिँ फुललाई बनाएर रचना गर्नुभयो कविता. राम्रो छ. यो अहिलेको जुन माहौल छ नि साहित्यिक माहौल, हजुर, कस्तो छ यो माहौल चाहिँ? के हो यो? तपाईँ हिँडिराख्नुहुन्छ, सक्रिय हुनुहुन्छ, साहित्यिक सङ्घ संस्थाहरूले चाहिँ कविता गोष्ठीहरूको आयोजना गरेका हुन्छन्, हजुर हजुर, त्यो देख्दाखेरि कस्तो लाग्छ यहाँलाई? त्यो कतिको चाहिँ उपलब्धिमूलक छ त्यो? अहिले साहित्यिक यो संस्थाहरू खुलेका छन्, तर यो साहित्यमा पनि अहिले राजनीतिक गुटबन्दी जस्तो छ कि एउटा, त्यो चाहिँ नहुनुपर्ने थियो. किनकि अब यहाँ विभिन्न छन्, एउटाको कार्यक्रममा गए भने अर्को रिसाउने, अर्को कार्यक्रममा गए अर्को रिसाउने. एउटा साहित्य हेर्दाखेरि जति शुद्ध छ, तर त्यहाँभित्र विशुद्धहरू पनि धेरै छन् के. तर यी कुराहरू चाहिँ बाहिर निकाल्न सक्दैनन् के. मैले धेरैचोटि चाहिँ दुई तिनचोटि चाहिँ मैले बाहिर निकालेको पनि छु क्या. किनकि साहित्य जति हेर्दाखेरि तपाईँले सुन्दर देख्नुहुन्छ नि, त्यहाँभित्रका विशिष्ट व्यक्तिहरू पनि त्यति नै फोरीहरू छन् कि. भन्नाले खोइ भन्नाले उनीहरूले चाहिँ कुनै अब नारी संस्थाहरूलाई पनि अन्न गरेका छन् कि. भन्नाले विभिन्न म्यासेजहरू मार्फत पनि अब ती प्रस्तावहरू राखेका. ब्ल्याकमेलिङ भन्दा पनि अब म त एउटा कृतिमा शुभकामना लेख्दै बाबा तेरो भूमिका लेख्दै भयो, अब त मसँग हिँड्नु पऱ्यो, घुम्न जानु पऱ्यो, सायद ती कुराहरू पनि सुनेको छु, सुनेको छु. र कति नारीहरू पनि त्यस्तै हुनुहुन्छ कि. किनकि आफू हाइलाइटमा आउन, आफू एउटा ठुलो पदमा पुग्न, त्यस्तै ठुला बडाको साथ च्यापेर अघि बढ्नु भएको छ. किनकि आफ्नो लेखाइले अगाडि बढ्नु पर्छ जस्तो लाग्छ कि. कति सुनेको पनि छु, अरूले लेखेको रचनाहरू सुनाउँदै हिँड्नुहुन्छ उहाँहरू, अनि त्यही सिर्जनाहरू फर्स्ट भएको, प्रथम भएको, दोस्रो भएको पनि सुनेको छु. अनि कति कति साहित्यकारहरूले चाहिँ के गर्छन् भन्दाखेरि, कुनै कार्यक्रमको आयोजना हुन्छ, मलाई प्रथम गराइदिए बापत यो यहाँ लागेको कार्य खर्चहरू म सबै बिर्सु भने पनि, त्यो पनि देखेको स्थिति छ कि. किनकि साहित्य जति हेर्दाखेरि शुद्ध छ, त्यति विशुद्ध पनि छ. तर यस्तो दिन आउन सक्छ कि पछि महिला साहित्यकारहरूलाई बाहिरको विभिन्न कार्यक्रममा जान पनि रोक लाग्न सक्छ घरबाट, यस्तै स्थिति आयो भने. एकदमै त्यस्तो छ है, भित्रभित्र भित्रभित्र त्यस्तो छ. साँच्चै मैले यो चाहिँ पटक पटक यहाँ आउने स्रष्टाहरूसँग पनि कुरा राख्ने गरेको छु कि. एउटा कसैलाई चाहिँ एउटा घोस्ट गरिदिनु, घोस्ट राइटिङ भनेको फरक हो, लेखेरै दिनु होइन, अनि कम्पिटिसनमा पठाउनु, अनि त्यसरी त्यही कविता प्रथम हुन्छ, कविता प्रथम हुनु. र अर्को चाहिँ विभिन्न चाहिँ त्यो म्यासेजहरू पठाएर आकर्षित गर्ने, र महिलाहरू पनि लोभिने छ. त्यही मैले भने पुरुषलाई दोष दिएको छैन, त्यही भनिहालेँ नि मैले. तपाईँले भने नि आफू अलिकति अब हुन्छ नि मिडियामा जानलाई छर्नलाई पछि पछि लागेर त्यो गर्नेहरूको जमात पनि छ कि. तर त्यसरी भन्दा पनि आफ्नो लेखाइले अगाडि बढ्नुहोस् भन्ने चाहिँ म चाहिँ सबैले भन्न चाहन्छु. किनकि लेख राम्रो भयो भने जहाँ पनि बिक्न सकिन्छ. एकदमै एकदमै युवा पुस्ताको तर्फबाट तपाईँले यसरी खुलाएर भन्नुभयो, मलाई पनि खुसी लाग्यो नि. यसरी युवा सर्जकहरू महिला हुन् अथवा पुरुषहरू, आफैले लेख्नु पऱ्यो, आफै मेहनत गर्नु पऱ्यो, सिक्न पऱ्यो. यसरी अर्काको काँ चढेर बुई चढेर भनौँ न, अरूलाई लेखिदिनुहोस् भनेर प्रायोजक आयोजक बनेर चाहिँ काम लाग्दैन. कति दिनसम्म टिक्छ अरे क्या? ती कुराहरू धेरै टिक्दैन नि. तपाईँले एउटा राम्रो सिर्जना लेख्नुहोस् न, बरु एक वर्ष लाएर लेख्नुहोस्, केही लाएर लेख्नुहोस्, केही सिकेर लेख्नुहोस् क्या. सिक्ने माध्यम पनि छ नि, अब गुरु नै बनाएर लेख्नुपर्छ छैन. यत्रो सामाजिक सञ्जालहरू छन्, विभिन्न ग्रुपहरू छन् फेसबुकमा, तर त्यो गर्दैनन् कि. अब अरू कसैले लेखाइदिन्छन् अनि उसले लेखाएको बापत त फाइदा उठाइहाल्छन् नि. किनकि आजकलको मान्छेमा अनुशासन छैन, सम्बन्ध कुरा एकले अर्कोसँग भरोसा छैन, सम्बन्ध चिसिँदै गएको छ. पहिलाको जस्तो सम्बन्ध मजबुत छैन कोहीसँग पनि. अब एउटा सानो मान्छेले ठुलोलाई आदर गर्दैन,
एकदमै तपाईँ त्यस्तो माहौलमा साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि यस्तो अनुभव गर्नुहुन्छ? म धेरै बटुलेको छु, म जान्छु, म गइरहन्छु, म त्यस्तो फिल हुँदैन क्या, किनकि आफ्नो लेखाइ आफ्नो रचना सुनाउन पाउँदाखेरि खुसी लाग्छ, किनकि हामी लेखेको रचनाको पहिलो जज भनेको आफै हो क्या, किनकि आफूले सन्तुष्टि मिल्छ त्यो कुराले भने मात्रै हामी प्रस्तुति गर्न सक्छौँ क्या। यदि त्यो कुरा लेखेकोले आफ्नो मन छुँदैन भने हामीले बाहिर गएर अडियन्सहरूलाई सुनाउन सकिँदैन नि त, सुनाउँदाखेरि पनि त निखार त आउँछ नि त, यसमा आफूलाई चाहिँ सुध्रिन पाइन्छ, आफूले आफैलाई मूल्याङ्कन गर्न पाइन्छ, सुनाउन पाउनु ठाउँ पाउनु त्यो ठाउँ दिनु एकदमै राम्रो हो, त्यो ठाउँ बनाए बापत अथवा दिए बापत कसैले कसैसँग चाहिँ यसरी सृजनाहरू को दुरुपयोग गर्छ भने सृजनामा चाहिँ एउटा भनौँ न के भन्छ विनिमय गर्छ भने त त्यही हो, सृजना चोरी पनि हुन्छ, कतिको सृजना चोरीको भनेर आरोप पनि लाग्छ, तर यो कानुनै छैन कि, अब मान्छे मार्दा मान्छे लुट्दा त यो कानुन हुँदैन, सृजना चोर्दाखेरि के हुन्छ यो मलाई अचम्म लाग्छ कि, आइरहेको हुन्छ कतिको सृजना चोरी उसले गर्यो उसले गर्यो भन्छ, फेरि यति सृजना चोर्नेहरू पनि ठुल्ठुलो स्वर हुन्छ होइन, त्यही हो, अब यहाँ के कानुनै छैन कि, झन् यो साहित्यिकमा त के छ र सरकारले पनि केही गर्न सकेको छैन क्या, एउटा राष्ट्रिय स्तरको कार्यक्रम गर्छ त्यसमा पनि विवाद नभएको कहिले पनि छैन, योभन्दा अगाडिको वर्षमा नि अब कविता महोत्सवमा नि विवादै थियो, अहिले हाल भएको अस्ति भएको मान्य छ, त्यही हो कि सरकारले गरेको कार्यक्रममा विवाद हुन्छ, क्षेत्र विवाद रहित हुन सकेन, रहित हुन पर्यो, एउटा चाहिँ समझदारीपूर्ण हुन पर्यो, न्यायचित किसिमले चाहिँ सबै स्रष्टाहरूलाई समातेर सम्हालेर लानु पर्यो, यो सरकारी होस् अथवा गैर सरकारी होस् अथवा कुनै कसैले चाहिँ प्रतिष्ठानको नाममा चाहिँ एउटा साहित्यिक संस्था खोलेर एउटा मासिक रूपमा कार्यक्रमहरू गर्दै आएका छन् नि, उहाँहरूलाई पनि यो चाहिँ यसरी यो हामीले गरेको कुराकानीहरू सुनिराख्नुहोस् र केही चाहिँ एउटा सुधारियोस् भन्ने, त्यही सुधारिनु पर्छ होइन, सधैँ त्यसरी गएर पनि हुँदैन नि त, किनकि एउटा साहित्य सृजक भनेको छ नि एउटा राष्ट्रको गहना पनि त हो नि, किनकि गहना राम्रो भए पनि पो सबै चमक आउँछ, राम्रो मूल्य हुन्छ, तर गहनामा ख्याल लाग्नु थाल्यो भने चाहिँ त्यसको भ्यालु घट्छ नि त, तर त्यो नहोस् भन्न चाहन्छु क्या, साहित्यमा लाग्नुहोस् राम्रो छ, किनकि यसबाट पाउनु भनेको हाम्रो नाम हो सम्मान हो, तर राम्रो गर्दै गएपछि यसमा पनि व्यवसाय गर्न सकिन्छ, किनकि कति संस्थाहरूले यसमा लागेर कमाइ पनि छ, जस्तै नवराज पराजु सुदेश सत्याल उत्तम लिम्बूहरूले पनि राम्रै अब कविता कन्सर्टहरू गर्नुभएको छ नि, उहाँले एउटा आफ्नो जिन्दगी चलाउने इन्कम गरेर आफ्नो फ्यामिलीसम्म पाल्ने स्थिति छ नि अहिले, त्योसम्म बन्न सक्छ नि, हामी के गर्छौँ भन्दाखेरि हामी छ नि यहाँ छैन कि, हामी सोच्दैनौँ कि, छेडेक मात्र सोच्छौँ, एकछिनको रमझम जस्तै एकछिन एउटा कविता वाचन गरेर कवि भइन्छ जस्तो गरेर, अथवा चाहिँ कथा एउटा सानो कथा लेखेर कथाकार भइन्छ जस्तो गरेर, त्यही हो कि मलाई नलाग्नु तपाईँलेसम्म यसो भन्नु भनेको एकदमै तपाईँमा चाहिँ एउटा सचेतना साहित्यिक सचेतना मैले पाएँ, हस् धन्यवाद दिदी, तपाईँले मेरा कुराहरू राख्नु दिनुभएको छ, खुसी लागेको छ, एउटा गजल सुनौँ न त, मलाई यो एकदम मनपर्छ क्या तपाईँको गजल, हुन्छ म यो गजललाई मैले गाउने प्रयास गर्छु, मैले लेखेको छु यो गजल छ, म सुनाउँछु अलि गाएर, बजे पछि चुरा बल्ल थाहा पाएँ, बजे पछि चुरा बल्ल थाहा पाएँ, काटे पछि कुरा बल्ल थाहा पाएँ, काटे पछि कुरा बल्ल थाहा पाएँ, सजियो आँखैमा सपना सितैमा, सजियो आँखैमा सपना सितैमा, भए है अधुरा बल्ल थाहा पाएँ, भए है अधुरा बल्ल थाहा पाएँ, बजे पछि चुरा बल्ल थाहा पाएँ, काटे पछि कुरा बल्ल थाहा पाएँ, चिचै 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 गाइरहे गीत, भएछ बिसुरा बल्ल थाहा पाएँ, भएछ बिसुरा बल्ल थाहा पाएँ, काटे पछि कुरा बल्ल थाहा पाएँ, मित्र भन्दा शत्रु प्यारो लाग्छ यहाँ, मित्र भन्दा शत्रु प्यारो लाग्छ,
क्षय आफूनाले धसे छुरा बल्ल थाह पाए आफूनाले धसे छुरा बल्ल थाह पाए बजे पछि चुरा बल्ल थाह पाए काटे पछि कुरा बल्ल थाह पाए। धन्यवाद। एकदम मिठो छ क्या तपाईँको गाउने शैली गजल, एकदम मिठो लाग्छ मलाई। साँच्चै तपाईँ ऱ्यापर पोइट भनेर लेख्नुहुन्छ भन्नाले म ऱ्याप सङहरू पनि लेख्छु, गाउने विचार छ, म अपकमिङमा ऱ्याप सङ पनि गाउँछु। त्यही भएर मैले ऱ्यापर पोइट राखेको छु, म पोइट हो होइन कवि हो, तर अलिकति एक्स्ट्रा कवि ऱ्यापर पोइट ऱ्याप सङहरू पनि लेखेको छु, ऱ्याप पोइट पनि लेख्छु, अनि त्यही भएर चाहिँ ऱ्यापर पोइट राखेको। अब यसरी चिन्छन् मलाई, नामले भन्दा पनि यसरी चिन्छन्, अनि त्यही भएर खुसी पनि लाग्छ मलाई, नै यसो जिज्ञासा लागेर सोधेको। हस् धन्यवाद। मनपर्छ तर ऱ्यापर पोइट भनेको मनपर्छ। युवाहरूमा कतिको एउटा साहित्यिक सक्रियता छ अहिले? युवाहरू धेरैजना लाग्नु भएको छ क्या, सबैजना लाग्नु भएको छ है, खुसी लाग्छ किनकि साहित्य पनि अब वृद्धबाट युवामा जानुपर्छ किनकि सिक्दै जानुपर्छ क्या, किनकि अग्रजबाट अनुजमा जानुपर्छ कि, किनकि त्यो एउटा परिचक्र जस्तै हो कि। तर यहाँ कस्तो छ भन्दाखेरि एउटा मुक्तक लेख्दैमा ऊ साहित्यकार हुन्छ, एउटा कविता लेख्दैमा ऊ साहित्यकार हुन्छ, फुटकर कुराहरू लेख्दैमा साहित्यकार हुन्छ, त्यो त त्यो होइन क्या। साहित्यकार भन्ने उनीहरूलाई चाहिँ धेरै त्यागहरू हुनुपर्छ क्या, हामी पनि साधारण हुनुपर्छ, तर हामी एउटा कविता लेख्दैमा साहित्यकार भन्छौँ। म पनि साहित्यकार होइन क्या, म पनि एउटा लेखक नै हो, म साहित्यकार अनुरागी हो, तर साहित्यकार हुनलाई धेरै योगदान दिनुपर्छ, पढाइ पनि चाहिन्छ, सबै कुरो चाहिन्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि दुइटा गजल एउटा कविता लेख्दैमा उसलाई साहित्यकारको दर्जा दिन्छ, त्यो चाहिँ बिल्कुलै मेरो विचारमा चाहिँ त्यो साहित्यकार होइन जस्तो लाग्छ होइन, तर अरूहरूको विचारमा साहित्यकार हुनसक्छ, म चाहिँ त्यसमा छाएको छैन, किनकि साहित्यकार हुनलाई चाहिँ अब कोही कोही व्यक्ति मात्रै यहाँ नेपालमा साहित्यकार हुनुहुन्छ, विशिष्टहरू हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा, मैले मूल्याङ्कन गरे अनुसार। तर सबै यो एक दुईवटा कविता एक दुईवटा मुक्तक लेख्दैमा ऊ साहित्यकार हुँदैन भन्ने चाहिँ मेरो आफ्नो कुरा हो। साहित्यिक भिड युवाहरू भिडमा छन् छनालाई राम्रै छ यो अवस्था, सृजना सृजनाको अवस्था, तर केही लेख्दैमा एउटा दुईवटा रचना गर्दैमा आफूलाई साहित्यकार अहको चाहिँ एउटा अहमतामा पाल्नुहोस् गर्दै जानुस् भन्ने हो यहाँको। त्यही हो, किनकि यहाँ त्यस्तै छ कि एक दुईवटा कविताहरू एक दुईवटा ठाउँमा सुनाउँछ, उसले वाह वाह पाउँछ, त्यसपछि ऊ साहित्यकार भइहाल्छ क्या। त्यसले त त्यसलाई हामीले सकारात्मक पनि लिनु पर्यो होइन, सकारात्मक हुनुपर्छ, तर कस्तो भन्दा राम्रो हो, लेख्छ लेख्नुपर्छ, तर कस्तो हुन्छ भने अब दुई चिन्ता लेख्दैन साहित्यकार हुँदैन नि त, साहित्यकार भने त त्याग गर्नुपर्छ, साहित्यकार हुनलाई धेरै कुराहरू चाहिन्छ नि त, होइन जसले पनि लेख्छ नि आजकल त साधना चाहिन्छ, साहित्यकार भनेको त्यो हो नि त, निरन्तरता चाहिन्छ, उसले भोगेको अनुभव हुनुपर्छ, सबैले त्यतिकै लेख्दैमा लेख्नु जसले पनि लेखिदिन्छ नि, तर लेख्दैमा मात्रै साहित्यकार हुँदैन, त्यसमा साहित्यकारको चाहिँ मेरो विचारमा छैन है, अब अरूहरूको विचारमा के छ थाहा छैन, मेरो विचारमा चाहिँ नि साहित्यकार हुनलाई तपस्या त्याग र धेरै अनुभवहरू बटुलेर आफूले त्यो कुरामा चाहिँ ज्ञान हासिल गरेको हुनुपर्छ, तर यहाँ नसिकिकन नबुझिकन पनि साहित्यकार भएका छन् क्या, हुन्छन् नि त्यति छन् कि, त्यही भएर साहित्य चाहिँ अलिअलि पछि पछि पनि गएको जस्तो लाग्छ क्या, किनकि कोही आफ्नो विधालाई मात्रै ठुलो मानिरहेका छन्, अब वर्ण छन्दले छन्दलाई मात्रै ठुलो मानिरहेको हुन्छ, बहरले बहरलाई मात्रै ठुलो मानिरहेको हुन्छ होइन, त्यस्तो छ नि, देखिरहेको छु, त्यस्तो हुन्न हुनु पनि, साहित्य विधान सबै एक हो जस्तो हुनुपर्छ, तर ठुला बडाहरूले पनि त्यो कुरालाई मात्रै आफ्नो जात अब प्रस्तुति गर्न गएर नै अब छन्दको धारको व्यक्तिले छन्दको मात्रै कुरा गर्नुहुन्छ, बहरकोले बहरको मात्रै कुरा गर्नुहुन्छ, स्वतन्त्रले स्वतन्त्रको कुरा गर्ने चाहिँ हुन्न, त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ, तर सबै साहित्य एउटै हुन् भन्ने चाहिँ मेरो कुरा हो। कविताको क्षेत्रमा त्यस्तो हुन्छ भने आख्यानको क्षेत्रमा त अब उपन्यास कवि कथा निबन्ध आफआफ्नोमा जाने होला नि त, अब कविता लेख्न कसैलाई मन नपर्ने कुरा आयो होइन, त्यो त हो, त्यो भन्नाले सबैले एउटै पाटो अँगाल्नुपर्छ भन्ने छैन क्या, आफ्नो आफआफ्नो हुन्छ क्या, तर हेर्ने साहित्य भनेको सबै एउटै हो नि त, तर साहित्यलाई पनि भिन्न भिन्न भाग भागले हेर्छन् कि, सकारात्मक हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो कि, सबै विधाहरू उत्तिकै उत्तिकै हुन् साहित्य भनेको, अब मुक्त पनि उत्तिकै विधा हो, हाइकु पनि उत्ति नै हो, र कविता पनि हो, निबन्ध पनि हो, कथा पनि हो, तर साहित्य विधा हो, तर कस्तो हुन्छ नि आफूले लेख्ने विधालाई चाहिँ मान्छेले ठुलो थान्छ क्या, तर त्यो हुनुहुन्न साहित्यिक, अरूले मुक्त पनि हो नि साहित्यिक विधा हो, हाइकु पनि साहित्य हो, तर सबैले रचनालाई पनि ध्यान दिनु पर्यो, अरूको रचनालाई सृजनालाई पनि सम्मान गर्नु पर्यो तर हामी बानी के छ भन्दाखेरि हाम्रो मान्छेहरूको बानी आफ्नो चाहिँ वा वा सुन्न रमाउँछ, तर अरूको चाहिँ सुन्न चाहँदैन क्या, मान्छेले चाहिँ
एउटा आलोचना त सुन्नै मन पराउँछ। त्यही हो कि, अनि असम्म लाग्छ कति कार्यक्रम हुन्छ, साहित्यकारहरू जानुहुन्छ, अब साहित्यकारै भनौँ न, अब साहित्यकारहरू हुनुहुन्छ, आफ्नो रचना सुनाउनुहुन्छ अनि सट्ट लाएर हिँड्नै हुन्छ, अरूको सुन्नै हुन्न, अनि कस्तो हुन्छ भने अनि फेरि कहीँ कहीँ त यस्तो चलन छ घरमा बसेर फोन गर्ने, मेरो नाम लेख्दिनु, पहिले नाम लेख्दै आउँछ, अनि पहिला जाने मान्छेहरूको त पालो रचना भन्ने पालो कहिले कहिले आउँछ, अनि कहीँ कहीँ फेरि यस्तो हुन्छ भने आफ्नो चिने चिनेको मान्छे जाने पहिला पहिला वाचन राख्ने अनि अरूलाई ढिला राख्ने, त्यो सिस्टम छ क्या यहाँ, यहाँ पनि आफ्नोपन छ, होइन, धैर्यता हुनु पर्यो, सबै सुनाउनु भइसकेपछि आफ्नो अरूलाई सुनाउनु भएपछि त अरूको पनि त सुन्नु पर्यो नि त, छैन बिल्कुलै छैन, कति देखेकै छैन, एकदम त्यस्तो भयो भने त साहित्यिक माहौल चाहिँ बिग्रिँदै गयो, भत्किँदै गयो, त्यही मान्छेहरू धेरै हुँदै गयो, हामीले यसलाई सकारात्मकतिर लानुपर्छ र तपाईँ हामी जस्तो युवाहरूले चाहिँ यसलाई अलिकति सहयोग गर्नु पर्यो, सहयोग गर्नुपर्छ, जस्तै युवाहरू लेख्ने युवा सर्जकहरूले चाहिँ यो जुन विकृति विसङ्गति अथवा कस्तो खालको चाहिँ एउटा साहित्यमा चाहिँ साहित्यिक सङ्घ संस्थाहरूमा आएका अराजकतालाई रोक्नुपर्छ, पक्कै पनि कुरा उठाउनुपर्छ कि, कुरा उठाउँदैनन् कि, कसैको रचना चोरिँदा पनि गर्नु पर्यो, गर्नु पर्यो, तर यहाँ कस्तो हुन्छ भन्दाखेरि जसले कुरा उठाउँछ ऊ नै एक्लै भइदिन्छ क्या, उसलाई सपोर्ट कसैले हुँदैन क्या, किनकि यस्तो यस्तो माहौलै त्यस्तो छ क्या, किनकि अब हुन्छ नि अनि कति कतिहरू त अब हामीले त्यो म त उठाइरहनु मन लाग्छ क्या, किनकि हामी चाहिँ नराम्रो भएर गइसकेको छ क्या, यहाँ कति छ कि अब त्यस्तो देख्दा देख्दा पनि अब हुन्छ नि मलाई कहिले कहिले लाग्छ हिँड्दा बोध पनि हुन्छ साहित्यमा लागेर किन मैले यस्तो समय बर्बाद पारिरहेको जस्तो पनि फिल आउँछ क्या, या अरूको देख्दा चर्तीकलाहरू देख्दा ती कुराहरू देख्दाखेरि क्या, सर्जकलाई त्यस्तो भयो भने त खुद एउटा भनौँ न आफ्नै आफैले सिर्जना गरेर चाहिँ मैले सिर्जना गर्ने सर्जकलाई त्यस्तो सर्जकहरूले नै छ नि, त्यस्तो त कति सुनेको छ, हुन्छ ल्याउनेहरूको त नामै तोकेरै अहिले त पोस्ट गरिदिनु पर्छ सामाजिक सञ्जालमा, म चाहिँ त्यसो भन्छु, होइन मैले त ती कुराहरू चाहिँ निकालेको छु, होइन आवाज निकाल्छु, किनभने अर्कालाई कविता लेखिदिएर प्रथम बनाउने, आफू घरमा बसेर चाहिँ एउटा कोठे गरिदिनु क्या, कोठामा बस्यो कविता लेखिदियो अर्कालाई अनि त्यसपछि प्रथम हुन्छ, अनि केही प्रयोजनको लागि चाहिँ उपयोग गर्यो लिएर हिँड्यो, होइन त्यस्तो छ माहौल छ, तर कुरा उठाउँदैनन्, अब बोल्न पनि सक्दैन, लेख्नेले पनि नलेखिदिउन् र एउटा लेख्न अनुरोध गर्नेले पनि नगरौँ, त्यो त नहुनुपर्ने हो, आग्रह गरौँ हामीले, त्यही हो त्यस्तो नहोस्, अब गर्नेले त गरिहाल्छ, त्यसले चाहिँ साहित्यिक माहौल खलबल्याएको छ, नकारात्मक दिशातिर लगेको छ र त्यसै कवि भइन्छ, त्यसै साहित्यकार भइन्छ भन्ने खालको चाहिँ एउटा अहम छ, अहमको भावनाको विकास गरेको छ, त्यसलाई पक्कै पनि तपाईँ हामीले निर्मूल गर्नुपर्छ, तपाईँ हाम्रो चाहिँ आवाजले अथवा सानो सानो एउटा चाहिँ शब्दको धक्काले भने पनि धक्का दिनुपर्छ, भन्न त भनिराख्नुपर्छ, परिवर्तन बिस्तारै हुन्छ, त्यो यति नै आउँछ, किनभने अजर अमर कविहरू त अहिलेसम्म बाँचिरहेका छन् नि त, होमवर्कदेखि लिएर अब हाम्रो नेपालका पनि कविहरू कति छन्, युगौँ युग बाँच्ने कविहरू, त्यसरी लेखियो भने हामीले युग युग बाँच्ने खालको रचना लेखियो भने हामी बाँच्छौँ र क्षणिकताको लागि हामी रमाउँदै एकछिन हारेर उठेर होइन केही क्षणको लागि विजेता बन्न दौडेका हान्नेका छौँ भने हामी कवि कथाकार अथवा साहित्यकार हुन सक्दैनौँ, हुँदैन, केही नै भन्नुपर्छ, हामीले त पक्कै पनि भन्नुपर्छ, तपाईँ मुक्त पनि लेख्नुहुन्छ, मुक्त पनि लेख्छु, मुक्त पनि दुईवटा टुक्रा सुनाउन त ए हुन्छ, म अब मुक्तक एउटा मलाई साहित्य कार्यक्रममा गएको जस्तै अनुभव पनि हुन्छ हाम्रा दर्शकहरूलाई पनि, हुन्छ म मुक्तक सुनाउँछु, म मुक्तक एउटा रोमान्टिक मुक्तक छ, यो सुनाउँछु, मेन्दी गाढा बस्दैमा माया गाढा हुने भए, मेन्दी गाढा बस्दैमा माया गाढा हुने भए, चुम्मा चाटी गर्दैमा माया छाडा हुने भए, मेन्दी गाढा बस्दैमा माया गाढा हुने भए, चुम्मा चाटी गर्दैमा माया छाडा हुने भए, भो मायाको नाटक नगरे यहाँ मसँग, भो मायाको नाटक नगरे यहाँ मसँग, दुई चार दिन नबोल्दैमा साथ टाढा हुने भए, दुई चार दिन नबोल्दैमा साथ टाढा हुने भए, धन्यवाद। एउटा देशभक्ति मुक्तक सुनाउँछु, देश जवानलाई विदेश पठाउँछ, देश जवानलाई विदेश पठाउँछ, 60-70 को युवा नेता बनाउँछ, देश जवानलाई विदेश पठाउँछ, 60-70 को युवा नेता बनाउँछ, सब गर्छन् यहाँ ठुला ठुला कुरा, सब गर्छन् यहाँ ठुला ठुला कुरा, जनता भेडाहरू नै हो त्यसमै रमाउँछ, जनता भेडाहरू नै हो त्यसमै रमाउँछ, धन्यवाद। देशलाई अब जे भएको छ त्यही हाललाई लेखेको के, किनकि हाम्रो देशमा अब युवाहरू सबै खाडी मुलुकहरू विदेश जानु परेछ, 60-70 को वर्षको जाने युवा नेता भनेर आउँछ, हामी गर्ने ठुल्ठुलो मैले अलिक गरेको ठुलै कुरा हो, यता त थियो रियालिटी, त्यही छ नि त, ठिक छ,
अब हामी एउटा गजल सुनौँ। हुन्छ, म गजललाई चाहिँ अब यो गजल छ अलिकति यो म गाउने नै प्रयास गर्छु है। यो गजल छ, म सुनाउँछु। घर पनि कहिले काहीँ घर लाग्दैन, घर पनि कहिले काहीँ घर लाग्दैन, उसको मात्र होइन आफ्नै घर लाग्दैन, घर पनि कहिले काहीँ घर लाग्दैन, अझै आफ्नोपन भेटिन्छ गाउँमा, अझै आफ्नोपन भेटिन्छ गाउँमा, त्यसैले सहर पनि सहर लाग्दैन, घर पनि कहिले काहीँ घर लाग्दैन। यो गजल थियो, यो गजलका दुई शेर मात्रै सुनाएँ मैले। एकदमै राम्रो, तपाईँको मैले सुन्न मन लागेर नै हाम्रा दर्शकहरूले पनि सुन्नुपर्छ भनेर नै मैले अलिक बढी युवा सर्जक भएको कारणले पनि रचनाहरूलाई अलिक बढी ध्यान दिएँ। म गीतहरू पनि लेख्छु, गीतहरू पनि गाउँछु मैले। ठिक छ, म एउटा गीत सुनाउँछु, मेरो पहिलो गीत छ है। मेरो गीतको बोल छ, साइनो यो मायाको तिम्रो र मेरो बाँधिए छ सधैँको लागि हाम्रो, तिमी छौ र त रमाइलो लाग्छ, हेर खुल्ला आकाश कति छ राम्रो, साइनो यो मायाको तिम्रो र मेरो उजेलीमा पनि हुन्छ छाया, उजेलीमा पनि हुन्छ छाया, केवल धेरै देखिन्छ अँधेरीमा, केवल धेरै देखिन्छ अँधेरीमा, साइनो यो मायाको तिम्रो र मेरो सुख दुख जिन्दगीमा जे भए पनि, हातमा लो गर्दै यो जीवन बिताउला, तिमी मेरी मनकी रानी, म तिम्रो राजा भएर बचौला, म तिम्रो राजा भएर बचौला। धन्यवाद। एकदम स्वर्ण मिठो छ, पक्कै पनि भविष्यमा एकदमै अझै उत्कृष्ट रचनाहरू आउनेछन्, उत्कृष्ट सर्जक भएर यहाँ देखिनुहुन्छ। यहाँलाई धेरै बधाई छ र हजुर हस् धन्यवाद, शुभकामना पनि छ। हामी समयको एकदम अन्तिममा छौँ, यस्तो हाम्रा दर्शकहरूलाई टेलिभिजनबाट तपाईँले नभनी नहुने कुरा केही छ भने भनिदिनुहोस् न। धन्यवाद तपाईँलाई यो मलाई मौका दिनुभयो, मेरो केही रचनाहरू र मसँग भएका केही प्रतिभाहरू यहाँ देख्न पाएँ। दर्शकहरूलाई मैले अब मेरा कृतिहरू मेरा गीतहरू बिस्तारै बिस्तारै बजाउन आउँछ। मलाई माया गरिदिनुहोस्, हाम्रो साहित्यलाई माया गरिदिनुहोस्, गीतलाई माया गरिदिनुहोस्, सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त हस् त, धन्यवाद तपाईँलाई। दर्शकबिन, आजको लागि कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ, बिदा दिनुहोस्। नमस्कार। दृष्टि भन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।